प्रमुख आयुक्त लोकमान सिंह कार्कीले स्वास्थ्य क्षेत्रमा भइरहेको चरम लापरवाही र भ्रष्टाचारका विषयमा थप अनुसन्धान भइरहेको खुलासा गरेका छन् बुधबार राजधानीमा नेपाल बाथरोग मैत्री समाजले आयोजना गरेको कार्यक्रममा प्रमुख आयुक्त कार्कीले स्वास्थ्य जस्तो संवेदनशील विषयमा वरिष्ठ पदाधिकारी नै सीमित लोभलाभमा परि गरेको लापरवाहीले जनताको स्वास्थ्यमा खेलबाड गरेको बताए उनले सरकारले वितरण गर्ने निशुल्क औषधिमा मात्र नभई अन्य उपकरण र स्वास्थ्य सामग्री समेतमा अनियमितता भएको पाइएको एक महिना अघि मात्र सुत्केरी अवस्थामा हुने रक्तस्राव रोक्न प्रयोग हुने मिज भ्रष्टल औषधि खरिदमा अनियमितता गरेको पाइएपछि अख्तियारले स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर लखनलाल शाह सहित सातजना विरुद्ध मुद्दा दायर गरेको थियो उपकरण खरिद तथा निशुल्क औषधि र कर्मचारी सरुवा बढुवाको विषयमा परेको उजुरीमा गहन अनुसन्धान भइरहेको पनि उनले जानकारी दिए